विभिन्न क्षेत्रका मानिसहरूले दीर्घ दिनदेखि माग गर्दै आइरहेका विविध आवश्यकताहरूलाई पूरा गर्दै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले तकदाह इन्जिनियरिङ डिभिजन अन्तर्गत मङ्पुमा 16 विभिन्न विकासका प्रकल्पहरूको संयुक्त रूपमा शिलान्यास गरेको छ। आज मङ्पु जनमैदान नजिक संयुक्त शिलान्यास कार्यक्रममा आफ्नो गाउँघरको समस्या समाधान गरिदिएको कारण विभिन्न क्षेत्रका मानिसहरूले अध्यक्ष थापालाई कृतज्ञता प्रकट गर्दै खदा अर्पण गरेका छन्। अब खोलिँदैछ, जहाँ आफूले चाहेको, भेटेको, खोजेको, रोजेको नम्बर र विषय नहुनु सक्छ। जे होस्, श्रीमान अनित थापा माननीय अध्यक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा शिलान्यास गरिएको प्रकल्पहरू यहाँहरूलाई म यसरी सार्वजनिक गर्न चाहन्छु। एक, बिबी गुरुङको घरदेखि श्री श्याम सिंहको घरसम्म जाने सडक। दोस्रो, शिव मन्दिरदेखि निम्न दिपक टोलसम्म जाने सडक। तेस्रो, लाब्दा बस्ती निम्न माध्यमिक पाठशालादेखि शिव मन्दिरसम्म जाने सडक। चौथो, शान्तिधुरा खेल मैदानदेखि नाली डाँडासम्म जाने सडक। पाँचौँ, छ्यारछ्यारे खोलादेखि गोपालधुरा जाने सडक। छैटौँ, रम्बी वन बस्तीमा सामुदायिक भवन निर्माण। मङ्पु खेल मैदानका सुरक्षा देवल अनि फेन्सिङ। रेसेप बजारको युपी टोलमा अवस्थित पशु सम्पदा विभाग कार्यालयको नवनिर्माण अनि सामुदायिक भवन निर्माण। उसरी नै सरस्वती भस्मे गाउँदेखि सुदुङ्गी गाउँसम्म जाने सडक। बराइली टारमा अखिल भारतीय उपजाति सङ्घको सामुदायिक भवनको निर्माण। कामी डाँडादेखि धारे गोदाम सिमलेसम्म जाने सडक। धुपी डाँडादेखि लाब्दा जुनियर हाई स्कुलसम्म जाने सडकको मर्मतीको काम। उसरी नै चरण सुब्बाको घरदेखि एसएसके डिपार्ट धुरासम्म जाने सडक। अर्को, अरुणा लामा चौकदेखि युपी टोलसम्म जाने सडक। उसरी नै अर्को रहेको छ, नक्कले खोलामा झोडा बाँध्ने काम लाब्दा बसी। उसरी नै अर्को रहेको छ, आदर्श ग्राम प्राथमिक पाठशालादेखि लाब्दा ग्राम पञ्चायत अफिस भएर सामुदायिक भवनसम्म जाने सडक। त्यसरी नै रेसेप बजार प्राइमेरी स्कुल कम्युनिटी हल। र अर्को रहेको छ, गोरे गुरुङ्स हाउस टु जेपी गुरुङ्स हाउस रोड। र अन्तिममा रहेको छ, भैँसेटार। सर्कलले यहाँ भेट गर्नुहुनेछ उहाँलाई। त्यसपछि क्रमशः तपाईँ जो पनि हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, उहाँलाई तपाईँहरूले अभिवादन टक्राउन सक्नुहुनेछ। र आजको कार्यक्रममा शिलान्यास भइसकेको छ। यो शिलान्यास पश्चात त्यसको परिणति पनि मसँग आइसकेको छ। अन्नपूर्ण समाज मेन रोड रेसेप बजार बहुत खुसी हुनुहुन्छ र समाजले नै एउटा मनोरथ यहाँ हामीलाई पठाउनु भएको छ। सार्वजनिक भवन धेरै ठाउँमा विकासको कार्यक्रम भइरहेको छ र हामीले अब एक एकवटा गाउँमा गएर शिलान्यास गर्नु पोसिबल थिएन अनि हामीले एउटै ठाउँमा एउटा मञ्च भएर सबै हामी शिलान्यास गर्यौँ। सर, यो जुन आज यति विघ्न शिलान्यास भयो अघि, यहाँ जतिजनाको समस्या थियो उहाँ गाउँका मानिसहरूले एकदमै यहाँनिर खुसी भएको हामीले देखिरहेका छौँ है। तपाईँ आफैलाई चाहिँ यसरी समग्र रूपमा संयुक्त रूपमा जुन शिलान्यास गर्नुभयो नि, यसमा तपाईँ आफैलाई चाहिँ कस्तो लागिरहेको छ? अब हेर्नुहोस्, हामीले जिटिए समाजले एकदिन काम कुरो त भइरहेको थियो, पहिला पनि धेरै विनेताहरूसँग भइरहेको थियो, तर बिचमा यो कोभिडले गर्दाखेरि धेरै कामहरू, विकासको कामहरू ठप्प भएर गएको थियो र हाम्रो एक वर्षको जुन जिटिएको प्लानिङ फन्ड हुन्छ त्यो चलाएको थियो, हामीले चल्नु पाएको थिएन कोभिडले गर्दा। अहिले त्यो यरिने हुन आँट्यो अनि सबै काम हामीले हजुर, एउटा कुरो, जसरी अहिले है जिटिएको मार्फत जुन एउटा शिलान्यास कार्यक्रमहरू जताततै भइरहेको छ है, जनतामा यस्तो पनि छ नि कि शिलान्यास मात्रै गरिरहेको छ जिटिएले है, यो पहिलादेखि हाम्रो कतिवटा काम भइरहेको छैन भन्ने कुराहरू पनि छ, तपाईँलाई के लाग्छ यसबारे? अब जनताको कुरा सही हो, किनभने पहिला उहाँहरूले त्यो चिजबाट भुक्तभोगी हुनुहुन्छ, धेरै ठाउँमा नरिवल फुट्यो, फुटाइयो, काम भएन। तर म चाहिँ जहाँ पनि जान्छु गभर्मेन्टको अप्रुभल लिएर नै काम गर्छु, हाम्रो यो फाइनेन्सियल अप्रुभल लिएर नै म काम गर्छु, म
मैले तपाईँहरूलाई पहिल्यै भनेको छु म त्यस्तो झुक्काउँदिनँ। कतिवटा एडमिनिस्ट्रेटर अप्रुभल लिएर नै हामी सबै यो कामको सबै एडमिनिस्ट्रेटर अप्रुभल भइसकेको छ। अब यो टेन्डर प्रक्रिया सर, यो जुन 26 जुन एउटा पदयात्राको कुरा छ नि हगि, यो जुन परिवर्तन या पदयात्रा भनिएको छ, यो कस्तो परिवर्तन पदयात्रा होला अलिकति जनाइदिन्छु। अब हेर्नुहोस्, हाम्रो पहाडमा झाँसीदेखिको एउटा आन्दोलित भएर हामी कुनै एउटा गोर्खाल्यान्ड ल्याउने प्रक्रियामा हामी लाग्यौँ हो। गोर्खाल्यान्ड अब मैले सबैलाई भन्छु, हाम्रो गोर्खाहरूको एउटा सबैको चाहना हो, त्यो एउटा जग्गामा छ तर एडमिनिस्ट्रेसन एउटा जग्गामा छ, यसलाई हामीले सेग्रिगेट गरेर अगाडि बढ्नुपर्छ। गोर्खाल्यान्डको लागि हाम्रो गोर्खाको विभूतिहरू आएर पोलिटिकललाई यसलाई इन्फ्लुएन्स नबनाएर, सबै गोर्खाहरूको राइट्स हो, पोलिटिकल इस्यु नबनाएर सही ढङ्गले स्टेट गभर्मेन्टलाई सेन्ट्रल गभर्मेन्टलाई बुझाउने प्रक्रिया, त्यो प्रक्रिया राख्नुपर्छ र एडमिनिस्ट्रेसन आफ्नो ढङ्गले चल्नुपर्छ। तर यो चिजहरूमा चाहिँ हाम्रो चाहिँ के छ भने, जब पनि इलेक्सन आउने बेलामा गोर्खाल्यान्डको के आन्दोलन हुन्छ कि हामी इलेक्सन बेलामा घर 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 गोर्खाल्यान्डको कुरा गर्छौँ र बार बार आन्दोलन गरेर हाम्रै पहाडलाई हामीले पछाडि लाने, यो सब सिस्टमहरू उहिलेदेखि चल्दै चल्दै आयो। तर यो आन्दोलनले हाम्रो जति पनि इम्प्रुभमेन्ट सेक्सन्स भयो, इम्प्रुभमेन्ट सेक्सन्सहरू भयो सबै बन्द भयो, हाम्रो जग्गा पनि धेरै पछाडि हो, हामी रोजगारमा धेरै विच्छिन्न भयौँ, हाम्रो युवा भाइहरू बेरोजगार भयो, र तरिका जुन सिस्टम थियो तरिकाको हामी विरोध गरेर निक्लेको। अब हामी नयाँ प्रकारले हामीले पहाडलाई चलाउनुपर्छ भनेर यो परिवर्तन अभियानको जुन घोषणा गरेको छु, यो अभियानमा अब मलाई थाहा छैन कतिजनाले मलाई मेरो अभियानमा साथ दिन्छ। हजुर, अर्को कुरा, जुन तपाईँहरूकै जुन पार्टीको युवा नेता जुन पुनाल प्रधानले एउटा धम्कीपूर्ण जुन विमल गुरुङलाई धम्की दिएको भन्ने एउटा भिडियो एकदमै भाइरल भइरहेको छ नि है, सोसियल मिडियामा यो बारे धेरै चर्चा भइरहेको छ, र तपाईँकै युवा नेता हो है, तपाईँ यो बारे के भन्नु छ? अब हेर्नुहोस्, म त्यो चिजहरूमा हामी संलग्नै हुन चाहन्छु, यस्तो घटना राजनीतिमा कहीँ घट्न जान्छ र त्यसलाई मैले बुझाएर सम्झाएर हुन्छ, हाम्रो भाइहरूलाई ठिक लाइनमा ल्याउनुपर्छ। अब हजारजना चाहिँ हाम्रोमा युवा भाइहरू आफ्नो आफ्नो तरिकाको छ, आफ्नो आफ्नो सेक्टरको छ, आफ्नो आफ्नो दिमागको छ, होला अब हामीलाई गाली गर्दा कुनै नेताले गाली गर्दा लागै हुनसक्छ, तर रियाक्ट त्यसरी गर्नु हुँदैन, उसको रियाक्सन गलत भयो, किनभने गलतलाई म गलतै भन्छु, तर पनि अब सबै थरीको युवा भाइहरू हुन्छ र तिनीहरूलाई हामी चेन्जेस गरेर सुधारेर हामीले पहाडलाई सुधार्नुपर्छ, हामी पनि कुना भएर सम्झाएर बुझाएर यो तरिका ठिक छैन र ठिक तरिकाले हामी अगाडि बढ्नुपर्छ र सम्झाउने प्रयास गर्छौँ हामी। र चाहिँ अर्को प्रश्न तपाईँलाई है, यसरी आगामी विधानसभा चुनाउ छ है, र चुनाउमा तपाईँहरूले आफ्नै क्यान्डिडेट उठाउनुहुन्छ कि टिएमसीलाई सघाउनुहुन्छ, सबै जनसाधारणहरूले सोधिरहेका छन् है, प्रश्न उठिरहेको छ, यसबारे के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, हामी टिएमसीको अलायन्स हो, अनि टिएमसीको अलायन्स हुँदा हाम्रो क्लियर एउटा बात भएको छ सुश्री ममता ब्यानर्जीले, अनि सुश्री ममता ब्यानर्जी आउँदा पनि घोषणा भएको छ, एमपी चाहिँ हामीले चाहिँ अलायन्स गरेर लड्छ र एमएलए चाहिँ गोर्खा जनमुक्ति मोर्चा लड्छ, र उहाँको मुखवृन्दमै तपाईँहरूले दार्जिलिङको पब्लिक मिटिङमा वर्षेको पब्लिकमा सुट्नु भएको छ, त्यसरी हामी त्यही चिजमा अडिक छौँ। सर, एउटा कुरा छ नि कि गोर्खा जनमुक्ति मोर्चा 1 र 2 नै ममता ब्यानर्जीको पक्षबाट पालेपिलो बोलाउँदै दुईजना मिलेर काम गर, एउटै भएर काम गर भन्ने कुराहरू भएको थियो भन्ने कुराहरू है, तपाईँहरूले त यो कुरा अलिकति सार्वजनिक गर्नुभएको थियो तर एउटा समाचार पत्रमा यसरी गरिएको थियो भन्ने कुरा छ नि, यसको स्पष्टीकरण के होला? अब हेर्नुहोस्, ममता ब्यानर्जीसँग हामी अलायन्स छौँ सबैलाई थाहा छ, अनि हामीसँग तपाईँहरूले प्रिन्ट मिडियामा ममता ब्यानर्जीको नक्सा पनि देख्नु भएको छ, हामी मिटिङमा बसिरहन्छौँ, मिटिङमा जाइरहन्छौँ, तर अर्को पक्षमा चाहिँ उनीहरू आफू अलायन्स हो भन्दा चाहिँ उताबाट जस्टिफाइड भएको छैन त्यो अलायन्सको, तपाईँहरूले सायद मैले त देखेको छुइनँ कुनै प्रिन्ट मिडियामा कुनै न्युजमा कि ममता ब्यानर्जी र हाम्रो अर्को पक्षकोहरू मिटिङ गरेको, त्यो एउटा भर्बली प्रकारले चल्दैछ हो, उनीहरूसँग काहीँ न काहीँ इन्टरनेट सरकारसँग मिलेर नै उहाँले फ्री स्पेस पाइरहेको छ, एक्सेप्ट गर्छु, तर सुश्री ममता ब्यानर्जी आफैले के चिज कमिटमेन्ट गरेको त्यो चाहिँ मैले अहिलेसम्म देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ। योपल्टको चुनाव तपाईँलाई के लाग्छ, कस्तो चुनाव होला यो? जस्तै पहिले त गोर्खाल्यान्ड भन्दै के के मुद्दाहरूको चुनाव हुन्थ्यो नि, यो चुनाव चाहिँ के चुनाव होला तपाईँलाई लाग्छ? मैले भने त अब गोर्खाल्यान्ड भन्ने कुरा चाहिँ चुनाव लडेर गोर्खाल्यान्ड पाउनु भएको, चुनाव जितेर गोर्खाल्यान्ड पाउँछ, 10 गोर्खाल्यान्ड पाउँथ्यो हामीले, चुनावैपछि हामीले गोर्खाल्यान्ड भनेको, अनि गोर्खाल्यान्डमा हामीले भोट हालेको म भन्दै, भोट हाल्दा गोर्खाल्यान्ड पाउने भए त 10 गोर्खाल्यान्ड हुन्थ्यो। मैले यो सबै चिजहरू बुझेर नै मैले अर्को गरेटो गर्नु खोजेको, हेर्नुहोस्, किन हाम्रो नेताहरू डराउँछ गोर्खाल्यान्ड भोट भए मात्रै भोट पाउँछु भन्ने एउटा दैले
त्यो फिलिङ्सले काम गर्छ, त्यो फिलिङ्सले काम गर्दा हाम्रो पहाड बिग्रिसक्यो नि। सो म रियालिटीमा काम गर्न चाहन्छु, नडाटिकन काम गर्छु, नडाटिकन रियालिटीमा काम गर्दा हाम्रो पहाडको हाम्रो मानिसले मलाई कति साथ दिन्छ म हेर्न चाहन्छु। योपालिको मुद्दा मैले योपालिको मेरो मुद्दा मेरो मेन मुद्दा भनेको विकास भन्दा पनि बेरोजगार हो। हेर्नुहोस् बेरोजगारलाई रोजगार बनाउनु छ कि प्रत्येक गाउँमा म जाँदाखेरि हाम्रो भाइहरूले एउटा काम पाउँछ भनेर यति बिना एप्लिकेसन दिन्छ, एप्लिकेसन दिँदै पनि मैले काम पाउँदैन म बार बार भन्छु। हेर्नुहोस् सिस्टम छ, तरिका छ, हामी सिस्टमदेखि फेल छौँ र यो सिस्टमलाई बनाउनु छ मलाई। हेर्नुहोस् योपालिको मुद्दा मेरो क्लियर, मैले अहिले पनि हेर्नु प्रत्येक माइकमा खुलेर भन्दैछु, हाम्रो पहाड विकसित हुनुपर्छ अनि रोजगारको मुद्दा अनि पर्सा पट्टाको हाम्रो जुन जमिनको छ यो तिनवटा मुद्दामा मैले अर्को अन्तिम प्रश्न तपाईँलाई यसरी अहिले विपक्षीकाहरू भनौँ या पहाडमा धेरैवटा पार्टीका नेता दिल्ली गएर विपेषको कुरा उठाइरहेको छ है, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो मुद्दा हुन्छ, उहाँहरूले आफ्नो मुद्दा उठाइरहेको छ, उहाँहरूको राइट्स हो त्यो, उहाँहरूलाई के भन्नु छैन, जहाँ पनि होस् पहाडलाई राम्रो होस्।